Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा वेद प्रकाश शर्मा हुनुहुन्छ, चुनावी रणनीतिको जानकार, भारतीय जनता पार्टीको नेताको रूपमा पनि परिचित हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँलाई नेपाली पनि आउँछ? एकदम। तपाईँ भारतीय जनता पार्टीसँग निकट हुनुहुन्छ? हजुर। कसरी निकट हुनुभयो, कारण बताउनुहोस्। म धेरै वर्षदेखि भारतीय जनता पार्टीको युवा मोर्चासँग सहकार्य गर्दैछु र त्यसै क्रममा देशभरिमा हुने विभिन्न विधानसभाका या लोकसभाका चुनावहरूमा विभिन्न राज्यको नेतृत्व र केन्द्रको नेतृत्वमा सहकार्य गर्ने मौका पाएको छु। चुनावी रणनीतिको कुरा गरिरहँदाखेरि भारतीय जनता पार्टीलाई जिताउन तपाईँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण रह्यो नि, होइन? हजुर। 2014को चुनावको कुरा गरौँ न, त्यतिखेर बिजेपीलाई कसरी जिताउनु भयो त? हेर्नुहोस्, अब हामीले 2014देखि आज 2022को भारतीय गणतान्त्रिक व्यवस्था र त्यहाँको चुनावी जुन प्रक्रिया छ त्यसलाई हेर्ने हो भने त्यसमा व्यापक परिवर्तन आएको छ। 2014 भन्दा पहिला हामी इलेक्सन फाइट गर्ने कुरा गर्थ्यौँ, तर म यो भारतको परिप्रेक्ष्यमा भनिरहेको छु, र 2014 पछिको जुन चुनाव भयो त्यसलाई इलेक्सन म्यानेज गर्ने कुरा भनिन्छ। किनभने आज आर्टिफिसियल इन्टेलिजेन्सको हामी कुरा गर्छौँ, हामी डिजिटल वर्ल्डको कुरा गर्छौँ। आज सानसाना नानी बाबुहरू युट्युब हेरिरहेको छ, टिभी हेर्नु नपाए पनि एउटा साधारण मानवले चाहिँ युट्युब हेरिरहेको छ, आफ्नो स्मार्टफोन चलाइरहेको छ भनेपछि तपाईँसँग एउटा डिजिटल यस्तो इक्विपमेन्ट छ कि तपाईँ आफ्नो काम गर्दा गर्दै पनि तपाईँले इन्फर्मेसन छुटाउन सक्नुहुन्न। तपाईँको हातमा छ सबै इन्फर्मेसन। आज कुनै पनि पार्टीको लागि, कुनै पनि व्यक्तिको लागि, कुनै पनि सङ्घ संस्थाको लागि आफ्नो विचार समाजको आखिरी व्यक्तिसम्म पुर्याउन एकदम छिटो छरितो र सजिलो भएको छ। सजिलो हुन्छ होइन, रणनीति चाहिन्छ। हजुर। तर बिजेपीको रणनीति जहिले पनि सफल भइरहेछ चुनावी मोर्चामा? अहिलेसम्म सबै सफल भइरहेको छ, किनभने नरेन्द्र मोदीज्यूको नेतृत्वमा भारतीय जनता पार्टीले गरेको कामहरू र गर्ने कामहरूलाई जनताको बिचमा पुर्याएर जनताको विश्वास जित्ने र जनतालाई कन्भिन्स गर्ने एउटा जुन रणनीति छ त्यो सफलतापूर्वक एक्जिक्युट गरिरहेको छ। अब नेपालमा पनि तपाईँले छ नि चुनाव भएको देखिरहनु भएको छ, विगतमा पनि धेरै निर्वाचन भयो हाम्रो देशमा। 2062-63 सालको चुनावको कुरा गर्दाखेरि, आन्दोलनको कुरा गर्दाखेरि, संविधान सभाको निर्वाचनको कुरा, दुईपल्ट संविधान सभाको निर्वाचन भयो, तपाईँले हेर्नु भएको छ। नेपालमा चाहिँ चुनावी रणनीति दलहरूले कति सफल पारेका छन्, उनीहरू कति सफल भएका छन्, तपाईँको दृष्टिकोणमा के छ बताउनु? मेरो दृष्टिकोणमा के लाग्छ भने जुन डेभलपमेन्ट हाम्रो छिमेकी मुलुकमा भइरहेको छ त्यसको एडभान्टेज नेपालमा पनि आउनुपर्छ। जब 2014देखि भारतको चुनावी परिप्रेक्ष्यमा व्यापक परिवर्तन आएको छ भने त्यो परिवर्तनको केही न केही फाइदा नेपालमा पनि हुनुपर्छ र मलाई लाग्छ कि आजको परिप्रेक्ष्यमा नेपालको राजनीतिको कुरा गर्ने भने मेरो बुझाइमा नेपालमा अति राजनीति छ। किनभने नेपालमा माइक्रो लेभलमा गएर राजनीति छ। यहाँ तपाईँ एउटा टोल विकास समितिको पनि गठन गर्नुहुन्छ भने त्यहाँ पनि तपाईँ व्यापक राजनीति भएको पाउनुहुन्छ। यति व्यापक राजनैतिक जागरण भएको देशमा अलिकति एउटा राम्रो रणनीति र त्यसको एक्जिक्युसन भयो भने यहाँ चाहिँ जुन अहिले हामी यो गठबन्धन र पटक इन्स्टेबिलिटी देख्छौँ, अस्थिरता देख्छौँ सरकारहरू बन्नेमा, त्यसमा चाहिँ आउनेवाला दिनमा चाहिँ हामी स्थिरता देख्न सक्छौँ भने जस्तो मलाई लाग्छ। तपाईँले जसरी नेपालको निर्वाचनलाई हेरिरहनु भएको छ, स्थानीय तहको निर्वाचन वैशाख 30 गति हुँदैछ। हजुर। यसपटकको यो निर्वाचनमा छ नि, दलहरूको एजेन्डा पढ्नुभयो, उम्मेदवारहरूको पनि सङ्कल्पहरू आयो होइन, हेर्नु भएको छ तपाईँले, घोषणापत्र पनि हेर्नु भएको छ होइन, प्रतिज्ञा पत्र पनि हेर्नु भएको छ। के उनीहरू सफल हुन्छन्? दलीय व्यवस्थामा छ नि स्थानीय तहको निर्वाचनमा उम्मेदवार कस्तो हुनुपर्छ?
उम्मेदवार कस्तो हुनुपर्छ भनेपछि किनभने एउटा हुन्छ प्र्याक्टिकल अप्रोच, एउटा हुन्छ हावा गफ। हुनसक्छ कसैले मिठो गफ गर्छ होला, मिठो गफ गरेर तपाईँले लट्ठ्याउन सक्छ होला, तर त्यो मान्छे जितेर आएर त्यसले 5 वर्ष काम गरेन भने जनता र त्यो समाजको 5 वर्ष चाहिँ लस भयो। त्यो समाज 5 वर्ष मात्र होइन, त्यसबाट अझै 10 वर्ष पछाडि गयो। तर आजको चुनावको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले जुन पार्टीहरूले सरकार चलाइराख्नु भएको छ उहाँहरूको लागि यो स्थानीय चुनाव मलाई लाग्छ कि एउटा लिटमस टेस्ट हो र यो चुनावले आउने नेपाली राजनीतिको एउटा भविष्य निर्धारण गर्नेछ, एउटा तपाईँलाई एउटा नयाँ प्रारूप देखाउनेछ जुन अब यो चुनावको रिजल्ट आउनेछ। स्थानीय तहको निर्वाचनमा यसरी दलका शीर्ष नेताहरूले चुनावी सभालाई सम्बोधन गर्नु अथवा महत्त्वपूर्ण सहरमा गएर छ नि उम्मेदवारहरूलाई जिताउनलाई आग्रह गर्नु कतिको उचित हुन्छ? इन्डियामा पनि यस्तो किसिमको निर्वाचन हुन्छ हो, तर नेपालको परिप्रेक्ष्यमा बुझ्दाखेरि भारतीय स्थानीय चुनाव र नेपाली स्थानीय चुनाव अलिक भिन्न पाउँछु। त्यो भिन्नताको कुरा बताउनुहोस्। भिन्नताको कुरा कस्तो छ भनेपछि अहिले नेपालमा एउटा हामी केन्द्रीय सरकारको कुरा गर्छौँ र एउटा स्थानीय सरकारको कुरा गर्छौँ र प्रदेश सरकार पनि छ। प्रदेश सरकार पनि छ, तर प्रदेश सरकारको अहिले जुन कार्य गर्ने जुन उहाँको बाउन्ड्री छ त्यो अलि सीमित भएको जस्तो पाउँछु, बजेटहरू त्यति नभएको पाउँछु। भनेपछि त्यो परिप्रेक्ष्यमा हेर्दाखेरि इन्डियामा अहिले कस्तो छ भने इन्डियामा जुन राज्य प्रणाली छ, जुन केन्द्र प्रणाली छ, अनि त्यसपछि जुन स्थानीय निकाय छ, उहाँ स्थानीय निकायमा धेरै जसो राज्य सरकारहरूबाट बजेट चाहिँ ट्रान्सफर्मेसन हुन्छ र राज्य सरकारहरूले त्यो स्थानीय निकायलाई कन्ट्रोल गरेर चलाउने प्रक्रिया हुन्छ। भनेपछि हामी नेपालमा अलिक भिन्न परिस्थितिमा छौँ। यो अझै कस्तो हुन्थ्यो भने राम्रो कसरी हुन्थ्यो भने हाम्रो स्थानीय नेतृत्वकर्ताहरूले आफूले 5 वर्षमा गरेको कामहरूको आधारमा, किनभने कस्तो हुन्छ भने अब हामीले जे कुरामा पनि एउटा सानो इलेक्सनमा पनि अब केन्द्रको नेतालाई कुदायौँ भने र वहीँकै विषयवस्तुमा स्थानीयमा जाने हो भने त्यो अलिकति अनफेयर होला जस्तो मलाई लाग्छ। किनभने नेपालको परिप्रेक्ष्यमा स्थानीय जुन निकायको सरकार छ त्यो बढी प्रभावशाली तरिकाले काम गरिरहेको छ, उहाँहरूसँग बजेटको एक्सेस राम्रो छ र उहाँको जनतासँग एक्सेस पनि धेरै राम्रो छ। भनेपछि स्थानीय नेताहरू केन्द्रीय नेताहरूको भरभन्दा आफूले गरेको कामको दममा चाहिँ त्यहाँ चुनाव लडेर जितेर देखाउने हो भने त्यो चाहिँ भोलि राष्ट्रिय राजनीतिलाई पनि त्यसले सघाउ पुर्याउँछ। स्थानीय तहको निर्वाचन निर्दलीयताको आधारमा हुँदो रहेछ होइन? हजुर हजुर, धेरै दलको भूमिका हुँदैन? दलको भूमिका हुन्छ। कुनै कुनै राज्यमा पार्टीको सिम्बलमा चुनाव लडाइन्छ, तर कुनै कुनै राज्यमा राज्य व्यवस्था अनुसार सिम्बलमा नलडाएर निर्दलीय पनि लडाइन्छ र त्यहाँ पार्टीले परोक्ष रूपले समर्थन गर्ने प्रक्रिया हुन्छ। स्थानीय तहको निर्वाचनलाई इन्डियामा पञ्चायती चुनाव भनिन्छ नि, किन, के कारणले? पञ्चायती चुनाव भनिन्छ अनि अब तपाईँ प्रत्येक प्रदेशमा जानुहुन्छ भने अब सहरहरूमा जानुभयो भने हामी त्यहाँ पार्षदको कुरा गर्छौँ, त्यहाँ माथि अब मेयरको कुरा गर्छौँ जसरी नेपालमा भइरहेछ। गाउँहरूतिर जानुभयो भने ग्राम पञ्चायतको चुनाव भन्छौँ होइन। भनेपछि त्यो विभिन्न तहमा विभिन्न गाउँ पञ्चायतको चुनाव त्यहाँ पनि हुन्छ? हुन्छ। अहिले भर्खरै उत्तर प्रदेशको चुनाव भयो, जुन विधानसभाको तपाईँले चुनाव हेर्नुभयो, पुरा विश्वको आँखा त्यो चुनावमा थियो। त्यो चुनावभन्दा पहिला लगभग 6 महिना पहिला उत्तर प्रदेशमा चाहिँ एउटा पञ्चायती चुनाव भयो। पञ्चायती चुनाव एकदम तल्लो स्तरको जुन स्थानीय तहको निर्वाचन जसै नेपालमा भइरहेछ त्यस्तै किसिमको तल्लो स्तरको चुनाव त्यहाँ पञ्चायत निर्वाचन चुनाव भयो। हजुर, त्यसको महत्त्व कति हुन्छ, प्रभाव कति हुन्छ राजनीतिमा, राष्ट्रिय राजनीतिमा? हो, त्यसको महत्त्व कसो हुन्छ भने किनभने सबै कुरा जग बलियो भयो भने घर बलियो हुने हो। कुनै पनि पार्टीले त्यो लोकल लेभलको इलेक्सनमा राम्रो पर्फर्म गर्यो भने पार्टीको कार्यकर्ताको नेताहरूको र नेतृत्वको चाहिँ जुन कन्फिडेन्स हुन्छ त्यो बढेर जान्छ। अनि त्यसैको आधारमा तपाईँले चाहिँ स्थानीय चुनाव के अरे राज्यको चुनाव भन्नुहोस् या तपाईँ अब केन्द्रको चुनाव भन्नुहोस्, त्यो आधारमा चाहिँ रणनीति अगाडि बढाउँदै जाने प्रक्रिया हुन्छ। त्यसो भए नेपालको स्थानीय तहको निर्वाचनलाई भारतीय जनता पार्टीले र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कसरी हेर्नु भएको छ त? अब बताउनुहोस्। अब प्रधानमन्त्रीले कसरी हेर्नुहुन्छ भनेर, तपाईँ त प्रधानमन्त्री नरेन्द्र मोदीसँगको एउटा टिमको व्यक्ति हो नि त, सदस्य हो नि त। हजुर, कसरी हेर्नुहुन्छ भनेर भनियो भने चाहिँ त्यो अलिकति अनफेयर होला। तर भारतले समग्रमा कसरी हेर्छ भनियो भने भारतले चाहन्छ कि नेपालमा एउटा राजनैतिक स्थिरता होस्। यो सरकारभन्दा पहिला 25 वर्षमा 30 वटा सरकार फेरेको देश र
त्यसपछि चाहिँ 2/3 बहुमत पाएको देश हो। यहाँ चाहिँ राजनीतिक जुन जागरण छ, जुन राजनीतिक अन्डरस्ट्यान्डिङ छ, तल्लो स्तरको मान्छेसम्म पनि व्यापक भएको देश छ। आज हामी जुन नेपाली राजनीतिको कुरा गर्छौँ, यहाँ पछिल्लो चुनावमा स्थानीय चुनाव र के अरे केन्द्रको चुनाव एकसाथ भएको हामीले देखेका थियौँ। यो पुरा विश्वमा यो विषयमाथि कुरो भएको थियो। भनेपछि अब अलिकति राम्रो रणनीतिसँग र एउटा प्र्याक्टिकल अप्रोचसँग जानियो भने नेपाल छिटै आउनेवाला समयमा एउटा स्थिर राजनीति को तर्फ बढिरहेको छ भन्ने मलाई लाग्छ। वेदप्रकाश शर्माजी, नेपालमा राजनीतिक स्थायित्व भारतको पनि चाहना हो। हजुर। तर भारतले बेला बेला हस्तक्षेप गर्छ, फलानु पार्टीलाई जिताउनु पर्छ, किन भन्छ? ठ्याक्कै त्यसमा कति सत्य? यो एउटा स्टिरियोटाइप गरिदिने जस्तो कुरा भयो के। अब म तपाईँलाई थुप्रै इक्जाम्पल्सहरू दिन सक्छु। आज तपाईँ र हामी यहाँ बसेर घन्टौँ गफ गर्न सक्छौँ कि अमेरिकाले फलानु देशमा गर्यो, फलानु देशमा गर्यो, फलानु देशमा गर्यो भन्छौँ, होइन? अब त्यो कतिको गर्छ र गर्दैन त्यो देशको राजनेताहरूले थाहा पाएको हुन्छ या गर्ने मान्छेले थाहा पाएको हुन्छ। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाल र भारतको रिलेसन मलाई लाग्छ कि विश्वकै एउटा युनिक रिलेसन हो। यस्तो रेप्लिका पनि छैन, यसको सामु नजिक पर्ने रिलेसन पनि कोही छैन। तर कस्तो हुँदो रहेछ भने जहाँ हामी धेरै क्लोज हुन्छौँ, जहाँ हाम्रो एउटा क्याजुअल अप्रोच हुन्छ, त्यहाँ यो आरोप प्रत्यारोप पनि चल्छ। जस्तो मलाई लाग्छ कि भारत र नेपालको रिलेसन कसैले भन्छन् रोटी बेटीका रिलेसनै भन्छन्। मैले के भन्छु, भारत र नेपालको रिलेसन भनेको बुढाबुढीको रिलेसन जस्तो हो। दिउँसो जति झगडा गरे पनि राति मिल्नुपर्छ भने जस्तो मलाई लाग्छ। भनेपछि त्यो आरोप प्रत्यारोप अब कसैले आफ्नो राजनीतिक स्वार्थको लागि लगाउला, कसैले पोलिटिकल सर्भाइभलको लागि लगाउला, तर भारतले नेपालमा चाहिँ एउटा स्थायी पोलिटिकल स्टेबिलिटी होस् भन्ने चाहन्छ र त्यही अप्रोचले भारतले र भारतीय जनता पार्टीले नेपालको स्थानीय चुनावलाई हेरिरहेको छ भन्ने मलाई लाग्छ। अब तपाईँले बिजेपीको कुरा बताउनु भयो, भारतीय जनता पार्टीको कुरा बताउनु। हजुर। भारतीय जनता पार्टी र नेपालको दलहरूको कुरा गर्दाखेरि हजुर, कङ्ग्रेससँग तपाईँहरू निकटता हुन चाहनु भएको पछिल्लो समय? होइन, नेपाल एउटा सार्वभौम सत्ता राष्ट्र हो र जुन पनि सरकार हुन्छ भारतमा र जुन सरकार नेपालमा हुन्छ त्योसँग एकदम क्लोज कोअर्डिनेसन गरेर देशलाई अगाडि बढाउने, सम्बन्धलाई स्थायित्वतिर लैजाने त्यो अप्रोच चाहिँ भारतको रहेको र रहिराख्ने चाहिँ मलाई लाग्छ। अब चुनावी रणनीतिकारको रूपमा तपाईँले छ नि नेपालको निर्वाचनलाई हेरिरहँदाखेरि हजुर आजको दिनमा अहिलेको अवस्थामा नेपालको जनतामा कस्तो किसिमको निर्णय लिन सक्ने क्षमता पाउनुभयो तपाईँले? मैले भने कि 25 वर्षमा 30 वटा सरकार फेरेको देशले 2/3 बहुमत योभन्दा पहिलाको इलेक्सनमा नेपालको नेताहरूलाई दिएकै हो। नेपाल कम्युनिस्ट पार्टीलाई दियो भनौँ न, त्यतिखेर एमाले र माओवादी केन्द्रको बिचमा गठबन्धन अब थियो। जुन पार्टीलाई पनि दियो नेपालको जनताले मुरी मुरी आशीर्वाद दिएकै हो। अब त्यसपछि त्यो नेतृत्वको जिम्मेवारी थियो कि हामीले जनताले दिएको, जनताले गरेको विश्वासलाई हामीले कायम राखेर देशमा एउटा राजनीतिक स्थिरतातिर देशलाई लैजाउँ भन्ने त्यो जिम्मेवारी थियो। अब त्यो कहाँसम्म सफल भयो भएन त्यो हामी तपाईँको अगाडि छ। अब यो स्थानीय चुनावले त्यसै माथि चाहिँ निर्णय गर्ने हो। अब जुन बच्चा स्कुल जान्छ नि, 1 वर्ष पढेर जब फाइनल इक्जाम दिन जान्छ, जे लेखेर आउँछ त्यसमाथि त्यसको एनालिसिस हुन्छ, त्यसको असेसमेन्ट हुन्छ, त्यसको रिजल्ट आउँछ। लाइकवाइज यो पनि यो एसएलसी भन्दा पहिलाको टेस्ट जस्तो भन्छु मैले, होइन? अब यो टेस्टमा को पास हुन्छ, कसले डिस्टिङसन ल्याउँछ, कसले आलु खान्छ, त्यो चाहिँ अब यो जनताले निर्णय गर्ने हो। नेतृत्वहरू सबै जनताको दरबारमा पुगिसक्नु भएको छ। अब जनताले कसको कुरामाथि चाहिँ छाप लगाउँछ त्यो हामीले अब 1 हप्ता भित्रमा 10 दिन सबै किसिमको परिणामहरू आइसक्छ। 10 दिन आइसक्छ। हजुर। मलाई के बताउनुहोस् भन्दाखेरि 4 दिनपछि जुन चुनाव हुँदैछ हजुर, नेपालमा स्थानीय तहको निर्वाचन, हजुर, र हाम्रो देशमा निर्वाचनको कुरा गर्दाखेरि लोकतन्त्रमा निर्वाचन भनेको अनिवार्य आवश्यकता छ। भारतमा जहिले पनि आबादी निर्वाचन हुन्छ, त्यहाँ एउटा सिस्टम छ, त्यही सिस्टम अनुसार निर्वाचन हुन्छ। नेपालमा पनि पछिल्लो समय अब निर्वाचनमा जनताको रुचि पनि बढेको छ, दलहरूले पनि उत्तरदायित्व जिम्मेवारी बिर्सेका छैनन्, किनभने लोकतन्त्रमा निर्वाचन हुनैपर्छ भन्ने पक्षमा छन् सबै पोलिटिकल पार्टी। अब बिजेपी चुनावी मोर्चामा सफल भयो भनेर तपाईँले भन्नुभयो भारतमा। हजुर, लगातार। हजुर, त्यो मोदीको फर्मुला हो। हाम्रो देशमा चाहिँ चुनावी मोर्चामा दलहरू सफल हुन के हुनुपर्छ, कस्तो किसिमको रणनीति चाहिन्छ?
उनीहरूसँग भिजन के हुनुपर्छ? मलाई के लाग्छ भने जनताप्रति उनीहरूको उत्तरदायी जिम्मेवारी कस्तो हुनुपर्छ? एकदम जनताप्रतिको उत्तरदायित्व बुझेरै त उहाँहरू पनि सफल भइराख्नु भएको छ, पटक पटक सरकार बनाउनु भएको छ। तर मलाई के लाग्छ भने आजको परिप्रेक्ष्यमा, आजको यो इन्फर्मेसन टेक्नोलोजीको युगमा, आजको यो डिजिटाइज वर्ल्डमा हामीहरू चाहिँ अलिकति फरक चाहिँ रणनीतिमा जानुपर्छ कि जस्तो मलाई लाग्छ। कस्तो किसिमको रणनीति? रणनीति नेपाल र भारतको कुरा गर्दा चुनावको कुरा गर्दा म नेपालकै कुरा गरेँ, निर्वाचनको सिस्टमको कुरा गर्दा, निर्वाचन प्रणालीको कुरा गर्दा। हजुर, निर्वाचन प्रणाली आफ्नो ठाउँमा छ, तर पार्टीले कसरी लड्ने, मैले भने नि चुनाव पार्टीले कसरी लड्ने, एक्ज्याक्टली के एजेन्डा लिएर जाने? हामी पहिला चुनाव लड्थ्यौँ, अब चुनाव म्यानेज हुन्छ के, अब लडाइँ हुँदैन। लड्यौँ भने फेरि त्यो छुट्टै दिशामा जान्छ। बिकज आज तपाईँले आफ्नो एजेन्डा जनतासम्म कन्भिन्सिङ तरिकाले पुर्याउनु पर्यो। त्यो तपाईँ सक्नु भएन भने तपाईँले 1 वर्षको अहिलेको सरकारले धेरै राम्रो काम गर्यो होला, अरे मानौँ होइन, यति राम्रो काम गरेर पनि त्यो काम जनताले मैले यो गरेँ है, ल तपाईँले मलाई फेरि जिताउनु पर्छ, मैले यो राम्रो काम गरेको हो भनेर त्यो कम्युनिकेट गर्न सकेन भने त्यो पार्टी जित्नु सक्दैन। भनेपछि जनतासम्म आफ्नो कुरा, आफ्नो संवादलाई कति इफेक्टिभ तरिकाले हामीले पुर्याउन सकिन्छ, त्यो अप्रोचतिर हामी लाग्यो। र मैले एउटा कुरा के भन्छु भने, एउटा अकबर र बिरबलको कथाले जोडेर म सानो कथाले भन्छु। अकबरले बिरबललाई भन्नुभएछ कि यो रेखालाई तपाईँले नछोइकिन नमेटाइकिन सानो गर्नु पर्यो भनेर उहाँ सभामा भन्दाखेरि कसैले सकेन छ। आखिरमा बिरबलले आएर उसको आडामा चाहिँ एउटा लामो धर्को काटिदिएछ, अनि त्यसपछि ल जहाँ पनि यो त छोटो भयो भनेपछि आज एप्रोच चाहिँ त्यो हुनु पर्यो कि आज कन्स्ट्रक्टिभ एप्रोच हुनु पर्यो, चाहे त्यो रुलिङ पार्टी होस् चाहे अपोजिसन पार्टी होस्। अल्टिमेटली पोलिटिक्स गर्ने त देशलाई बढाउनको लागि हो नि। अब तपाईँको यो कमी छ, फलानाको यो कमी छ भनेर दिनभर भजन गाउने हो भने जनताले पनि बुझ्छ कि यो मान्छे नेगेटिभ हो भनेर। अब सबै नेगेटिभ भयो भने जनताले कसलाई चुन्ने? भनेपछि आज हामी त्यो एउटा ठुलो धर्को काट्ने चाहिँ अप्रोचसँग चुनावमा जाँदै प्रोपागान्डा मात्रै गर्छन् नेताहरूले, जनताप्रति छ नि उनीहरूले जहिले पनि झुटो आश्वासन दिन्छन् भन्ने छ नि त। फेरि भारतमा नि त्यो भएको छ, नेताहरूले बोलेको कुरा पुरा गर्दैनन्, गर्छन्। अहिले चाहिँ भइरहेछ। अहिले भारतको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने अहिले भारतको विपक्षी दलहरूको पेट दुखाइ केमा छ भने नरेन्द्र मोदीले 2019 को घोषणा पत्रमा लेखेको कुरा 1 वर्षमै आधा भन्दा बढी पूरा गरिदियो भनेर, यति छिटो किन गरिदियो भनेर त्यसमा पनि कतिपयलाई अब्जेक्सन छ। भनेपछि यो त राम्रो काम भयो। अब त्यो कुरा कुनै पनि देशमा, कुनै पनि लोकतान्त्रिक व्यवस्थामा चाहिँ नेतृत्वले के गर्नुपर्छ भने हामीले यो घोषणा पत्रमा राखेर हामी बाचा गरेर जनताको विश्वास जितेर आएका छौँ। अब हामीले पुरा गर्न सक्यौँ भने त्यो पनि लानु पर्यो, र सकेनौँ भने यो कारणले हामीले सकेनौँ भनेर जनताको माझमा गएर माफी माग्ने चाहिँ त्यति हौसला पनि लिएर जनताको बिचमा जान सक्नु पर्ने भयो कि। तब किसिमको दूरदर्शी नेता चाहियो, जनताप्रति एक्ज्याक्टली इमानदारी त्यही चाहियो। किनभने नेपाललाई अगाडि बढाउन जम्मा 5 वर्षको एउटा स्थायी सरकार र एउटा पोजिटिभ अप्रोच, एउटा इमानदार सरकार चाहियो। नेपालले पुरा वर्ल्डमा एउटा इक्जाम्पल सेट गर्नु सक्छ। आज हामी कुरा गर्छौँ, बङ्गलादेशको कुरा गर्छौँ कि बङ्गलादेशको जीडीपी इन्डियाभन्दा अगाडि बढिरहेछ। कसरी बढिरहेछ भनेपछि हामीले धेरै टाढा जानु पर्दैन, हामी अमेरिका जानु पर्दैन, हामी बेलायत जानु पर्दैन, हामी कुनै युरोपेली कन्ट्रीको गएर तिनीहरूको डेमोक्रेटिक सिस्टम हेर्नु पर्दैन, हामी आफ्नै छिमेकीसँग सिक्दा हुन्छ। जब भारतमा पछिल्लो 7 वर्षमा यत्रो ट्रान्सफर्मेसन हुन सक्छ भने नेपालमा किन हुन सक्दैन? 130 करोडको देशमा हुन सक्छ भने 3 करोडको देशमा किन हुन सक्दैन? भनेपछि आज यो जनताले पनि बुझ्नु पर्यो र नेताले पनि बुझ्नु पर्यो। जब यो दुवै पक्षमा सहमति हुन्छ भने देशमा स्थायित्व पनि आउँछ, देश अगाडि पनि बढ्छ र देशको युवा बाहिर जानु पर्दैन। अब नेपालमा त लाख युवाहरू छन् नि बेरोजगार छन् र उनीहरू विदेशिएका छन्। तपाईँले हेर्नु भएको छ भारतीय राजनीतिमा नरेन्द्र मोदीको एक छत्रता छ होइन, अपोजिसन पनि कमजोर छ त्यहाँ त, कङ्ग्रेस आई। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि नेपाल भारत सम्बन्धमा समस्या कहाँ छ? मलाई मेरो परिप्रेक्ष्यमा, मेरो व्यक्तिगत बुझाइमा तपाईँले सोध्नुहुन्छ भने मलाई नेपाल भारतको रिलेसनमा मलाई 1% पनि कहीँ समस्या लाग्दैन। किनभने नेपाल र भारत भनेको एउटा नेचुरल अलायन्स हो, एउटा प्राकृतिक मित्र हो। हाम्रो संस्कार मिल्छ, हाम्रो संस्कृति मिल्छ, हाम्रो धर्म मिल्छ, हाम्रो सामाजिक सामञ्जस्यता मिल्छ। हाम्रो के मिल्दैन? दुनियाँमा कुनै तपाईँ कन्ट्रीको रिलेसन उठाएर हेर्नुहोस्, नेपाल जस्तो रिलेसन कहीँ पनि छैन। भारतको
अब भारत र नेपालको जस्तो रिलेसन कहीँ पनि छैन, कहीँ दोस्रो भारतको कसैसँग त्यत्रो स्ट्रङ रिलेसन भएकोमा मान्नु। भारतले जति सहयोग गर्नुपर्छ नेपाललाई त्यति सहयोग गरेको छ मित्र राष्ट्रको नाताले, मलाई लाग्छ गरिरहेको छ, समृद्धिमा मलाई लाग्छ गरिरहेको छ र यो सहयोग कन्टिन्यू हुनुपर्छ, यो सहयोग अगाडि निरन्तर हुनुपर्छ। जबसम्म नेपाल स्टेबल हुँदैन, जबसम्म नेपालमा एउटा स्टेबिलिटी आउँदैन, इकोनोमिक स्टेबिलिटी आउँदैन, त्यो सम्बन्ध त्यो सहयोगलाई अझै पुश गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि जेठ 2 गते लुम्बिनीमा आउँदै हुनुहुन्छ। हजुर, उहाँले अब लुम्बिनीमा पुगेर के भन्नुहुन्छ भन्नुहोस् त? अब त्यो ठ्याक्कै भन्नुहोस् है। त्यो भविष्यको गर्वमा छुपेको कुरा हो। अब ऋषि दाई तपाईँले एकदम डाइरेक्ट क्वेसन सोधिदिनुहुन्छ र त्यसको डाइरेक्ट जवाब दिन कहिलेकाहीँ एकदम गाह्रो हुन्छ, किनभने भारतीय प्रधानमन्त्री अब के एजेन्डा लिएर आउँदै हुनुहुन्छ त्यो अब मिडियामा आएकै कुरा हो, अलिअलि सबैले बुझेकै कुरा हो। तर प्रधानमन्त्रीले जेठ 2 गते आएर के भनिदिनुहुन्छ भन्ने किन मलाई पनि किन आउँदै हुन्छ लुम्बिनी क्या नरेन्द्र मोदी? हेर्नुहोस्, आज हामीले यसरी बुझ्नुपर्छ, नरेन्द्र मोदीको पहिलो कार्यकालमा 5 वर्षको कार्यकालमा ही वाज द फर्स्ट प्राइम मिनिस्टर हु विजिटेड थ्राइस टु नेपाल। 30 वर्षको भारत नेपालको सम्बन्धमा कुनै भारतीय प्रधानमन्त्री नेपाल कोल्टो फर्केर हेरेको इतिहास छैन र नरेन्द्र मोदीको एउटा अनेस्ट अप्रोचले उहाँ चाहिँ 5 वर्षमा 3 पटक आउनुभयो, अहिले दोस्रो कार्यकालमा अब आउँदै हुनुहुन्छ। इट मिन्स कि उहाँले नेपाल र भारतको सम्बन्धलाई अझै प्रगाढ बनाउन चाहनुहुन्छ, अझै दरिलो बनाउन चाहनुहुन्छ र नेपाललाई 4 पटक आइसक्नुभयो, त्यो 5औं पटक हो उहाँको। हजुर, नेपाल भनौँ मोदीको। हजुर, त्यसो भए अब जहाँ एउटा निष्कर्ष पुगौँ। हजुर, तपाईँले हेर्नु भएको छ, तपाईँहरूको छ नि नेपाललाई सहयोग समर्थन छ, तर चाइनालाई हेर्ने दृष्टिकोण चाहिँ भारतको छ नि, किन पूर्वाग्रही छ मलाई बताउनुहोस् त? हेर्नुहोस्, चाइना र भारत एउटा प्रतिस्पर्धी मुलुक पनि हुन् र प्रतिस्पर्धी इकोनोमिज पनि हुन्। चाइनासँग भारतको आफ्नै खाले विवाद छ, त्यो निरन्तरता छँदैछ र जब दुईटा राष्ट्र, दुईटा डेभलपिङ कन्ट्रिजको बिचमा आज विश्वमा कुरा गर्दाखेरि, दुईटा एकदम कम्पिटिटिभ इकोनोमिजको कुरा गर्दाखेरि हामी भारत र चीनकै कुरा गरिरहन्छौँ भनेपछि अब त्यो पूर्वाग्रह होइन, त्यो एउटा नेचुरल हो। भोलि म पनि एउटा मिडिया हाउस खोलेर नेपालमा बसेँ भने म तपाईँको नेचुरल कम्पिटिटर हुन्छु, तपाईँको र मेरो टिआरपी को फाइट हुन्छ, तपाईँको र मेरो च्यानल नम्बर 1 नम्बर 2 को हुन्छ भनेपछि अब म त्यो हिसाबले काम गर्छु। म कसरी ऋषि दाईलाई जितौँ भनेर म काम गर्छु भनेपछि आज इट इज अ ओपन वर्ल्ड, इट इज अ ओपन मार्केट। अब त्यो पूर्वाग्रह भन्नाले नि भन्नुभन्दा पनि यो एउटा कम्पिटिसन जस्तै हो, एउटा हेल्दी चिनिया गतिविधि नेपालमा बढ्यो भनेर किन भारतले बारम्बार भनिरहेछ त? भन्नुको अर्थ के हो भने अब कारण के? कारण मेरो व्यक्तिगत बुझाइमा मलाई के लाग्छ भने नेपालमा कुनै पनि प्रकारको हस्तक्षेप भयो भने भारतलाई चासो हुनु स्वाभाविक हो। चीनको हस्तक्षेप छ नेपालमा? भारतीय जनता पार्टीको दृष्टिकोण के छ? कसैको पनि होस्, चाहे त्यो चाहे कुनै युरोपेली राष्ट्र। आज चीनले हस्तक्षेप गरेको छैन नेपालमा आन्तरिक राजनीतिमा। आन्तरिक राजनीतिमा अब कसले हस्तक्षेप गरेको छ भनेर त्यो ठ्याक्कै भन्न त अब गाह्रो हुन्छ, तर कहीँ न कहीँ हस्तक्षेप भएको पाइन्छ। किनभने अब यो दलगत राजनीतिमा हेर्ने हो भने कुनै दलको भारतसँग अलिकति राम्रो होला त कुनै दलको चीनसँग राम्रो होला, होइन? त्यो भारतसँग राम्रो भएको बेला चीनलाई चासो हुन स्वाभाविक हो र चीनसँग भएको बेला भारतलाई चासो हुनु स्वाभाविक हो। सो इट इज अ नेचुरल थिङ। भारतीय जनता पार्टी नेपालमा लोकतन्त्र बलियो होस् भन्ने चाहन्छ, एकदम बलियो, आवादी निर्वाचनको पक्षमा छ एकदम। थ्याङ्क यू सो मच बदप्रसाद शर्माजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान, किसान। लिकेजको नो टेन्सन। Paramount Sense.